दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर तथा प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति, विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। अछाम जिल्लाको एउटा विद्यालयमा शिक्षक 6 महिनादेखि अनुपस्थिति हुँदा विद्यार्थीको पठन पाठनमा प्रत्यक्ष असर परेको छ। विद्यार्थीको पढाइलाई असर पर्ने गरी अनुपस्थिति हुने शिक्षकलाई अहिले अनुगमन गरी कारवाही गर्ने प्रक्रिया थालिएको छ। हेरौँ एक रिपोर्ट। अछामको कालिका आधारभूत विद्यालयमा 6 महिनादेखि एक शिक्षक अनुपस्थित हुँदा पनि सरोकारवालाले कुनै चासो देखाएको छैन। 1-5 कक्षासम्म जम्मा 65 जना विद्यार्थी रहेको सो विद्यालयमा 3 जना दरबन्दी, 1 जना राहत र 1 जना निजीबाट गरी जम्मा 5 जना शिक्षक कार्यरत छन्। विद्यालयमा कार्यरत शिक्षिका मुगा बोहरा गत कार्तिक महिनाको 25 गतिदेखि विद्यालयमा अनुपस्थित हुँदा विद्यार्थीहरूको पढाइमा बाधा पुगेको छ। स्वास्थ्य समस्या देखाउँदै शिक्षिका बोहरा 2075 सालको दशैं बिदापछि विद्यालयमा हाजिर भएकी छैनन्। शिक्षक अनुपस्थित हुँदा विद्यार्थीहरूको पठन पाठनमा कठिनाई भएको विद्यालयका प्रधानाध्यापक इन्द्रबहादुर रावलले बताउनुभयो। विद्यालयमा पढाइको पनि अर्को समस्या हुन जान्छ, फेरि शिक्षित भइहाल्छ नि। एउटा हाम्रो 5 क्लाससम्म पढाएको विद्यालयमा तपाईँको 1 जना उपस्थित अनुपस्थित हुँदा मा त पढाइको त प्रत्यक्ष असर पर्ने भयो। उहाँको विषय कसले लिदिने? 5 जना टिचरहरू छौँ, 5 एक एक क्लासमा जानुपर्ने हुन्छ, 1 कक्षा त त्यसरी नै भयो। त्यो कारणले पढाइमा त निकै असर भयो। मङ्गलसिन नगरपालिकाभित्र रहेका 51 वटा विद्यालयको अनुगमनका क्रममा लामो समयसम्म विद्यालयमा अनुपस्थित भएका 8 जना शिक्षक फेला परेका छन्। अनुपस्थित हुने शिक्षकहरूको तलब रोक्नेबारे पत्राचार गर्ने निर्णय गरिएको छ। उपस्थित हुँदाखेरि पेश गरेको कागजात सहित विद्यालयलाई यथार्थ रिपोर्ट ल्याउनका लागि पत्राचार गरिएको छ। अहिले 8 जना शिक्षकको तलब रोका गरिएको मङ्गलसिन स्रोत केन्द्रका स्रोत व्यक्ति बिर्केश सिंह बोगटीले जानकारी दिनुभयो। व्यवस्थापन समितिलाई चाहिँ हामीलाई भन्दा पनि पहिलो कुरो विद्यालय व्यवस्थापन समितिले गर्नु पर्यो, अनि त्यसको उनीहरूले डकुमेन्ट सहित यहाँ पेस गर्यो भने हामी पनि त्यसलाई यहाँबाट सिफारिस सहित जिल्ला शिक्षा तथा हो जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई सिफारिस गर्छौँ। कारवाही गर्ने अन्तिम अधिकार भनेको शिक्षा विकास तथा समन्वय इकाइलाई छ। लामो समयसम्म विद्यालयमा अनियमित हुने र लापरवाही गर्ने शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अघि बढाइएको छ। सम्बन्धित स्थानीय तहले सिफारिस गरेमा नियमअनुसार कारवाही गरिने जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लक्ष्मण गिरीले बताउनुभयो। जहाँसम्म यहाँले राख्नुभएको कुरो, जो अनियमित शिक्षकहरू छन्, लामो समयसम्म अनियमित हुने, लापरवाही गर्ने, त्यस्ता शिक्षकहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गरिनुपर्छ। र त्यो कारवाही गर्नको लागि स्थानीय तहले केही स्थानीय तहले प्रक्रिया अगाडि पनि बढाएका छन् र स्थानीय तहले त्यसमा बढी सजग र सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्दछ। विद्यालयमा शिक्षक लगातार अनुपस्थित हुनु नेपालका सामुदायिक विद्यालयहरूको पुरानो रोग हो। अछामको कालिका आधारभूत विद्यालय त एउटा नमुना उदाहरण मात्रै हो। तराई पहाडका धेरै सामुदायिक विद्यालयमा शिक्षक अनुपस्थित हुने र नियमित कक्षा नलिने भन्ने गुनासो धेरै आउने गरेको छ। लामो समय अनुपस्थित हुने शिक्षकलाई तलब रोक्का मात्रै होइन, त्योभन्दा माथिकै कारवाही हुनुपर्नेमा स्थानीय स्तरबाट दबाव बढ्न थालेको छ। दर्शकबिन, सरकारले वर्षेनी शिक्षा क्षेत्रमा 1000 करोड रुपियाँ खर्च गरिरहेको छ, तर त्यसअनुसार प्रतिफल भने आउन सकिरहेको छैन। अझ सामुदायिक विद्यालयको गुणस्तर हेर्ने हो भने झन् लाज मर्दो छ। यसको कारण नीतिगत हो वा अन्य भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँ जिल्लाका सचिवालय सदस्य पुष्पराज कुँवरसँग। सदस्य कुँवरसँग गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। स्वागत छ तपाईँलाई कार्यक्रममा। थ्याङ्क यू।
यो नेपालको चाहिँ शिक्षा क्षेत्रमा ठूलो रकम खर्च भइरहेको छ तर यो सामुदायिक विद्यालयहरुको गुणस्तर किन सुध्रिन सकेको छैन धन्यवाद अब यो सरकारी विद्यालयहरुमा सामुदायिक विद्यालयहरुमा बजेट जुन भन्नुभयो सरले बजेट चाहिँ वर्षेनी अरबौं लगानी भएको छ भन्नुभयो यो चाहिँ वर्षेनी हाम्रो घट्दो क्रममै छ जस्तो अब कम्तीमा 20% चाहिँ बजेट छुटाउनु पर्छ भन्ने खालको नीति चाहिँ संसारभरि छ नेपालको सन्दर्भमा घट्दो क्रममा छ बजेट चाहिँ अब तुलनात्मक रूपमा यहाँले भन्न खोजेको चाहिँ जस्तो निजी क्षेत्र अथवा यो सार्वजनिक बाहेकको संस्थागत विद्यालय भन्छ तिनीहरूको तुलनामा राज्यको लगानी त्यहाँ त छैन त्यो तुलनामा चाहिँ यता लगानी छ लगानी अनुसारको प्रतिफल भएन गुणस्तर घटेको भन्ने खालको कुराहरू गर्न खोज्नुभएको होला यो चाहिँ मेरो विचारमा गुणस्तरको परिभाषा चाहिँ वास्तवमा आआफ्नो ढङ्गको छ मान्छेहरूको जस्तो सार्वजनिक विद्यालयहरूले आफ्नो गुणस्तर कसरी कायम गर्ने भन्ने बारेमा जस्तो सङ्ख्यात्मक रूपमै हेर्ने हो भने चाहिँ हाम्रो सामुदायिक विद्यालयहरू चाहिँ डाटामा लगभग 30,000 सरकारी विद्यालय सामुदायिक विद्यालयहरू छ देशमा 10-12,000 चाहिँ यो संस्थागत विद्यालयहरू छ अब लगानीको हिसाबले त्यही हिसाबले अब टिचरहरूको सङ्ख्या 1.5 लाख जति छ होइन अब सामुदायिक विद्यालयहरूमा अब सरकारले लगानी केमा गरेको छ भन्ने कुरा हेर्नु पऱ्यो क्या जस्तो सरकारको लगानी भनेको वास्तवमा तलबकै कुराहरूमा हो भनेपछि तलब निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयहरूको चाहिँ गुणस्तर खस्किरहेको तथ्याङ्कले देखाएको छ भनेपछि बजेट अभावकै कारणले गर्दा गुणस्तर खस्किएको बजेट अभाव पनि एउटा कारण चाहिँ हो किन भन्दा पर्याप्त बजेट केमा छ जस्तो सरकारको लगानी केमा चाहिँ छ त भन्दा तलब भत्तामा हो होइन अब यो के भन्छ छात्रवृत्तिमा नि केही मात्रामा हालेको छ तर त्यो एक किसिमले अब त्यो 150, 200, 300, 400 छात्रवृत्ति दिएर त्यो बच्चाले के चाहिँ त्यसबाट चाहिँ खासमा बेनिफिट के हो तर टोटल जनसङ्ख्या ले इन्टु गरेपछि त त्यो पैसा त धेरै जान्छ नि तर त्यसको वास्तविक सदुपयोग त हुँदैन नि बच्चाले लिन्छ अब चाहिँ केमा खर्च गर्छ जस्तो अहिले अहिलेको चलेको कुराहरूमा खर्च गर्छ अब साइबरमा जाला होइन अन्य कुरामा खर्च गर्ला किनभने सामुदायिक विद्यालयको सबै अभिभावकहरू वास्तविक आमा बाबुसँगै बस्छन् र बस्दैनन् होइन त्यसरी लगानी गरेको कुरा जस्तै बजेटको एउटा पाटो भयो है अर्को अरू के पाटाहरू छन् जस्तै सामुदायिक विद्यालयको गुणस्तर खस्किनुको कारण मुख्य कुरा भनेकै जस्तो इन्फ्रास्ट्रक्चरको कमी छ जस्तो इन्फ्रास्ट्रक्चर भनेको चाहिँ एकदम कम्फोर्टेबल डेस्क बेन्चदेखि लिएर ल्याबहरू विभिन्न प्रकारको ल्याब चाहिन्छ नि अहिले होइन साइन्स ल्याब तपाईँको कम्प्युटर ल्याब अब त्यस्तै गरी चाहिँ म्याथमेटिक्सको ल्याब भयो अनि ई लाइब्रेरीका कुराहरू छन् त्यो कुराहरूले सम्पन्न छ त हाम्रो देशका सबै सामुदायिक विद्यालय केही पनि छैन नि कुनै कुनैमा होला एका दुई डोनरहरू फेला परेको खण्डमा सामुदायिक विद्यालयलाई कुनै डोनर एजेन्सिजहरूले एनजिओ आइएनजिओजहरूले सहयोग गरेको खण्डमा त्यो भएको होला यी कुराहरू गरिरहँदाखेरि जस्तै तपाईँहरूकै स्कुलकै नजिकको स्कुल अथवा तपाईँहरूकै स्कुलको बराबरीको स्कुल चाहिँ सामुदायिक विद्यालयहरूमा पनि त्यहाँ मन्त्रीदेखि सचिवसम्म फोर्स लाएर पढ्नुपर्ने स्थिति पनि छ तर बजेट त त्यहाँ पनि उति नै गएको होला नि त होइन बजेट त त्यहाँ पनि उति नै गएको हो अब हामी कहीँ पनि वास्तवमा हामी इन्ट्रान्स लिएरै भर्ना गर्छौँ बच्चाहरू हामी 1,000 विद्यार्थी भर्ना गर्न सक्दैनौँ हाम्रो क्यापासिटी छैन किनभने मैले अहिले भने 72 सालमा बिल्डिङ भत्कियो होइन कतिपय विद्यालयहरूको चाहिँ के भयो त भन्दाखेरि अहिले हस्तान्तरण भइसक्यो भनौँ न प्राधिकरणले चाहिँ त्यो भूकम्पको प्राधिकरणले चाहिँ निर्माण गरिकन पुनर्निर्माण प्राधिकरणले निर्माण गरिकन हस्तान्तरण गरिसक्यो विद्यालयलाई त्यही रत्न राज्यमा गऱ्यो त्यही त्रिपुरेश्वरमा गऱ्यो हाम्रो चाहिँ सोयल टेस्ट बल्ल भएको छ सोयल टेस्ट गर्न आउनेहरूले पनि के भन्छ भन्दाखेरि एरिया पुग्दैन भन्छ किनभने जमिन छैन 1 रुपियाँ 14 आना जान्छ नि छ अनि त्यसमा पनि बाटो विस्तार गर्दैछ उडाले अहिले बाटो विस्तार गर्ने क्रममा त्यो कम्पाउन्ड पनि घट्दैछ होइन त्यस कारणले गर्दाखेरि त्यो बिल्डिङ बन्ने चान्सै छैन बिल्डिङ नबनेपछि के भयो त भन्दाखेरि मैले एउटा चाहिँ जस्तै सानो तपाईँले आफ्नो विद्यालयको एउटा उदाहरण प्रस्तुत गर्नुभयो तर समग्र रूपमा चाहिँ स्थिति चाहिँ के हो नेपालको चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ गुणस्तर कायम नहुनुमा खस्किनु भन्ने कुरा चाहिँ अब भनौँ न अब शिक्षाविदहरूले प्रोफेसर डाक्टर साहबहरूले अब एउटा दुईवटा स्कुलहरूको कुराहरू र समग्रको टोटलको कुराहरूको आधारमा भन्या हो
जस्तो त्यस्तो गुणस्तर खस्किएकै अवस्था मेरो विद्यालय पनि होइन होइन 100% रिजल्ट छँदैछ तर पनि विद्यार्थी जति भनौँ न तिनवटा सेक्सनमा राख्नुपर्ने विद्यार्थीहरू अहिले अहिलेको धारणा भनेको 20-25 जना एउटा कक्षामा हो नि त हाम्रोमा 75-75 जना 78 जना विद्यार्थी 5 कक्षामा पढिरहेको छ अनि त्यो सेक्सन दिन किन नसक्यो भने भूकम्पले बिल्डिङ भत्क्यो नयाँ बिल्डिङ पनि सरकारले बनाउनु पर्ने निकायले नै बनाइदिँदैन त्यस कारणले गर्दा त्यहाँ गुणस्तर कसरी कायम हुन्छ त होइन विद्यार्थी सङ्ख्या त्यो क्लास डिभिजनै हामीले गर्न सकेका छैनौँ एक नम्बर कुरा अर्को कुरा भनेको चाहिँ जस्तो अनुगमनका कुराहरूमा कमजोरी छ अनुगमनको पाटो त वास्तवमा साँच्चै भन्यो भने अब उही शिक्षकहरूले आफ्नो धर्म निभाउने कुरा हो भनेको न आयोग पास गरेर आउनुभएको छ राज्यको तलब खानुभएको छ त्यस कारणले उहाँले मिहिनेत गर्नुभएको छ होइन पढाउनु भएको छ अब पढाउनु भएन भन्ने कुराहरू हेर्ने निकाय भनेको त बिनी आरपीदेखि लिएर चाहिँ माथिल्लो तहसम्मका चाहिँ शिक्षासँग सम्बन्धित निकायहरू हो नि अब साँच्चै भन्नुहुन्छ भने अब म त्यहाँ हेडमास्टर भएको 66 सालदेखि होइन अहिलेसम्ममा हार्डली एक दुईपटक कुनै बिनीले क्लास हेर्नुभएको होला कुनै आरपीले हेर्नुभएको होला नत्र भने खास नियमित क्लास हेर्ने पनि छैन अब त्यहाँ के भयो भन्ने पनि छैन अब टिचरहरूको पिरियडहरू पनि खासै धेरै पनि हुँदैन अब यो खास भनेको चाहिँ यो हेडमास्टरसिप झन् हेडमास्टरसिप चाहिँ वास्तवमा एउटा यसलाई चाहिँ अपलिफ्ट गर्ने खालको इन्भाइरोमेन्ट जुन राष्ट्रिय शिक्षा आयोगले पनि गरेको छ अहिले अहिलेको हाम्रो वर्तमानले त्यो बेग्लै किसिमको पद हो पद हुनुपर्छ त्यसलाई सिर्जना गर्नुपर्छ पहिला पहिला पनि थियो नि एक प्रमोसन ठ्याक्कै दिने हेडमास्टर भनेको अनि समान पदको मान्छे भएपछि त्यसले कसरी टेर्छ काम गर्नलाई अब प्राइभेटमा भएको र सरकारीमा भएको एउटै मात्रै डिफ्रेन्सले गर्दाखेरिमा क्वालिटीमा चाहिँ त्यो मेन्टेन हुन नसकेको जस्तो लाग्छ मलाई जस्तो प्राइभेटमा के हुन्छ हायर एन्ड फायरको अधिकार सम्पूर्ण कुरा चाहिँ प्रिन्सिपललाई हुन्छ उनीहरू प्रिन्सिपलहरू त्यो संस्थाको चाहिँ ओनर पनि हुनसक्छ अधिकांश होइन मुख्य कुरा हायर एन्ड फायरको कुरा हो अनि कुनै कमी कमजोरी गर्न साथ उनीहरूले रियलाइजेसन गर्छ क्या दायित्व बोध गर्छ टिचरहरूले चाहे त्यो किनभने जाहिर जान्छ भनेपछि डरले कमै तलबमा किन काम नगरेको होस् अब जाहिरको डर छ त्यहाँ सरकारी विद्यालयमा तपाईँ स्थायी भएर छिरेपछि मात्रै कुरा नगर्नुहोस् तपाईँ पिएनकै रूपमा पनि पिएन भन्दैन अहिले सहयोगी भन्छ विद्यालय सहयोगको रूपमा छिरेको मान्छे भने विद्यालयमा छिरिसके पछाडि त्यो त्यहाँको साँडे हो माध्यमिक विद्यालयमा विद्यार्थी सङ्ख्या हेरेर गर्नु पऱ्यो 1000 विद्यार्थी भएको ठाउँमा कम्तीमा तपाईँको 2-2 जना विषयगत टिचर राख्ने भने ठ्याक्कै 16 जना अथवा 10-10 वटा विषय छ भनेदेखि 20 जना मान्छे मावि दरबन्दी दिनु पऱ्यो विषयगत क्या एउटै विषयका 5-6 जना किन गर्ने रत्न राज्यमा गयो त्यही समस्या छ होइन म्याथै मात्रै छन् अब त्यो अनु भनौँ काहीँ अब साइन्सै मात्रै होला काहीँ सामाजिकै मात्रै मेरो विद्यालयमा म हेडमास्टर हुँदाखेरिमा निमाविमा तपाईँको 10 वटा दरबन्दी थियो त्यसमा 8 वटा सामाजिकका टिचर थिए अब यो दरबन्दी मिलान गरिदिनुहोस् न भनेर गयो भने कसले गरिदिने कहिले पनि गर्दैन अनि जब कहिले खाली हुनुहुन्छ खाली भएपछि त्यो ठाउँमा चाहिँ मैले साइन्सको म्याथको इङ्ग्लिसको ल्याउँदै अहिले चाहिँ घटाउँदै सामाजिकको 3 जनामा जाइरहेको छु होइन तपाईँले अब यो जस्तै तपाईँहरूको आफ्नो अव्यवस्थित कुराहरू पनि तपाईँले बाहिर निकाल्नुभयो जस्तै अब त नयाँ शैक्षिक सत्र पनि केही समय पछाडि अथवा केही महिनाबाट सुरु हुँदैछ जस्तै अब विद्यार्थीहरूले चाहिँ कुन विद्यालय पढ्ने अथवा कस्तो विद्यालय छान्ने भनेर कसरी रोज्ने होला त अब तपाईँ त लामो समय यो क्षेत्रमा हुनुहुन्छ म लामै समय हो अब 48 सालदेखि नै अध्यापन कार्यमा लागेको अब विद्यालय रोज्ने भनेको चाहिँ वास्तवमा अब ग्रेड धेरै ल्याउने खालको स्कुल रोज्ने हो कि अथवा सामाजिकीकरण गर्ने खालको अथवा सोसियलाइजेसन गर्ने खालको विद्यालय रोज्ने हो त्यो चाहिँ अभिभावकमा डिपेन्ड गर्ने हो अब अभिभावक भन्नाले हामी कहाँ हुने अभिभावक र चाहिँ त्यो संस्थागत विद्यालयमा हुने अभिभावकै फरक छ क्या कस्तो भने हामी कहाँ पढ्ने बच्चाहरू भनेको अधिकांश यो महानगरभित्रको कुरा गर्छु मैले काठमाडौँ जिल्लाभरि नै त्यस्तै समस्या अलि छैन गाउँमा अलि छैन गाउँ त भन्नै मिलेन नगरै छन् होइन महानगरभित्रको कोर एरियामा चाहिँ तपाईँको डिसिएल भन्छ क्या डोमेस्टिक चाइल्ड लेबरको चाहिँ सङ्ख्या वर्चस्व छ काम गरेर उनीहरू मजदुर काम पनि गर्छन् होइन घरमा सघाउँछन् सघाए बापत उहाँले पढाइदिनुहुन्छ स्कुल आउँछन् त्यस्तो खाले बच्चाहरू 11 बजी 12 बजी आउन खोज्छन् किनभने काम घरको सकेर आउनु पऱ्यो तिनका अभिभावक को त भन्दा संरक्षक मालिकहरू होइन उहाँहरूलाई विद्यालयको बारेमा केही चिन्तै हुँदैन उहाँहरूलाई त्यो चासो पनि हुँदैन खासमा खासै चासो हुँदैन अब उहाँहरू त त्यहाँ व्यवस्थापन समितिमा बस्नु पऱ्यो भने चाहिँ चासो राख्ने हो नत्र भने खासै चासो कसैले पनि राख्नुहुन्न होइन भनेपछि टिचरले जे पढाउँछ स्कुलले जे जे काम गर्छ त्यसमा उनीहरू ओके भन्दैन एक्स्ट्रा टाइम पढाइयो भने पनि त्यसलाई पनि उहाँहरूले चाहिँ उ गर्नुहुन्छ अब्जेक्सन गर्नुहुन्छ मैले काम गरिराखेको बच्चा तपाईँलाई एक्स्ट्रा टाइम हामी 10 कक्षालाई एक्स्ट्रा टाइम पनि पढाउँछौँ 9 बजीबाट बेलुका 7 बजीसम्म हामी 10लाई राख्छौँ लगभग 11 महिना 10-11 महिना त्यो त्यसै 100% त आउँदैन नि त अलिकति मिहिनेत त गरेछ
तर त्यो गर्नलाई पनि हामीलाई विद्यार्थी आउँदैन क्लासमा, किन भन्दाखेरि उसलाई मालिकले पठाउनुहुन्न, हाम्रो त 60% मोड हो धेरै जसो. जस्तै अब यो त विद्यालय छान्ने कुराकानी भयो, जस्तै अब विद्यार्थीको कुरा पनि गरौँ. जस्तै विद्यार्थी पनि अब नयाँ शैक्षिक सत्र सुरु भइसकेपछि नयाँ किसिमले पढ्नुपर्ने अप्ठ्याराहरू विविध छ. जस्तै उनीहरूले चाहिँ अब नयाँ शैक्षिक सुरु हुने बित्तिकै चाहिँ कस्ता कस्ता तयारी गर्न आवश्यक छ? अब नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरूले मेरो विचारमा जस्तो अब अहिले ग्रेडिङ सिस्टम आइसकेपछि विद्यार्थी फेल हुँदैन प्राय, किन भन्नुहुन्छ भने यो प्र्याक्टिकलको नम्बर समेत जोडेर, पहिला प्र्याक्टिकलको नम्बरको छुट्टै हिसाब हुन्थ्यो, थ्योरीको जाँच दिएको कुराको छुट्टै हुन्थ्यो, थ्योरीमै पास हुनु पर्थ्यो पहिला. अहिले के छ भन्दाखेरि प्र्याक्टिकल र त्यो थ्योरी गरेर टोटलमा ग्रेड चाहिँ डी प्लस भयो भने, प्रत्येक विषयमा त्यो भयो भने त्यो पास, त्यस अर्थले मान्छे फेल हुँदैन अहिले. तर उसको गुणस्तर के छ भन्ने कुरो चाहिँ त्यो थ्योरीमा हेर्नु पऱ्यो क्या. अनि थ्योरीमा कम नम्बर छ तर प्र्याक्टिकलले तानेर ऊ चाहिँ पढ्न चाहिँ पाएको छ, 11-12 पढ्न पाएको छ. त्यसैले तर रोजेर त पढ्न पाउँदैन नि, यसमा पनि छ नि त. जस्तो त्यसमा कम ज्यादै कम छ भने यो विषय पढ्न पाउने, यो विषय पढ्न नपाउने, साइन्स पढ्नलाई कम्तीमा ग्रेड बीभन्दा माथि ल्याउनु पर्ने, यस्ता छन् नि प्रोभिजन. हो त्यो प्रोभिजनलाई मिट गर्न सक्नुपर्छ भन्ने कुरा हामीले पनि उनीहरूलाई सिकाउनु पऱ्यो, अभिभावकज्यूहरूले पनि त्यो कुरा उहाँहरूलाई भन्नु पऱ्यो नानीहरूलाई बाबुहरूलाई, अनि उनीहरूले पनि त्यो कुरालाई पनि ध्यान दिनु पऱ्यो पढ्दाखेरि. अब विशेष गरी अब 11 पढ्नेहरूले चाहिँ विशेष गरिकन अब सरकारी विद्यालयमा पढ्दाखेरिमा के फाइदा हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ. जस्तो अहिले हाम्रो सरकारी विद्यालयहरूमा एउटा आकर्षण चाहिँ के भएको छ भन्दाखेरि विद्यार्थी बढ्नुको मुख्य कारण भनेको चाहिँ सरकारी विद्यालयबाट पास गरेको विद्यार्थीहरूले विभिन्न छात्रवृत्तिहरू पाउँदो रहेछ. जस्तो अब बिबिए पढ्नु पऱ्यो भने पनि, अनि एमबिबिएसै जानु पऱ्यो भने पनि सरकारी विद्यालयहरूको सर्टिफिकेटको आधारमा उनीहरूको चाहिँ नि नम्बर पाउँछ. त्यस कारणले गर्दाखेरि उनीहरू आर्मीमै लड्नु पऱ्यो भने नि 8 कक्षादेखिकै अब चाहिँ सरकारी विद्यालय पढेको हुनुपर्छ भन्ने खालको कुराहरूले गर्दाखेरिमा विद्यार्थीहरू सङ्ख्या चाहिँ जस्तो संस्थागत छोडिकन हाम्रो सामुदायिक विद्यालयहरूमा आउने क्रम चाहिँ छ. हाम्रो यहाँ पनि लगभग 200 विद्यार्थी चाहिँ संस्थागतबाट हाम्रोमा चाहिँ विद्यालयमा थपिएका छन् पर भनेपछि त्यो ट्रेन चाहिँ छ. सरकारी विद्यालयको भ्यालु चाहिँ बढेको छ. तर त्यसमा थप चाहिँ अब राज्यले नीतिगत रूपमै चाहिँ एउटा निश्चित एरिया टेरिटोरीमा चाहिँ विद्यालय पढ्नै पर्छ भन्ने खालको चाहिँ बनाइदिनुपर्छ, जसले गर्दाखेरि ट्राफिक जाम पनि कम हुन्छ. यो गाडीको ढर्रा छ नि, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ कहाँ कहाँबाट त्यति टाढासम्म बच्चाहरूलाई लाँदाखेरिमा तिनीहरूलाई हुने समस्या झन्झट, र त्यो हाम्रो पेट्रोलको खर्च, सारा कुराहरू कम गर्नको लागि निश्चित एरियामा जस्तो 32 नम्बर वडा भरिका विद्यार्थीहरू 32 नम्बरभित्रकै सामुदायिकमा पढे पनि संस्थागतमा पढे पनि पढ्नुपर्छ भन्ने खालको चाहिँ गरिदियो भने, र विद्या टिचरहरू जहाँ छन् जहाँ पढाउँछन् भनेपछि आफ्नो बच्चाहरू त्यहाँ पढाउनु पऱ्यो होइन. अब सरकारी जागिरीहरूले पनि कर्मचारीहरूका पनि भइदियो भने झनै राम्रो होइन. त्यो खालको नीति नल्याएसम्म चाहिँ त्यस्तो अनुगमनमा को सुधार हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने टिचरकै बच्चा त्यहाँ पढ्यो भने त जस्तै अब छिट्टै सङ्घीय शिक्षा ऐन पनि आउँदैछ, तपाईँले भनेका कुराहरूदेखि लिएर अन्य थपहरू केही नयाँ आउने तपाईँहरूले अपेक्षा गर्नुभएको छ? हामीले नयाँ आउने भन्नाले त्यही एउटा चाहिँ सरकारी विद्यालयमा सरकारी दाना पानी खाने मान्छेहरूका सन्तानहरू पढ्ने अब व्यवस्था आउँछ कि भन्ने आशा गरेका छौँ होइन. त्यो एउटा भइदियो भने सरकारी विद्यालयमा स्वतस्फूर्त सबै कुराहरू अप टु डेट हुन्छ, सबै राम्रो हुन्छ. किनभने सरकारी निकायका बच्चाहरू त्यहाँ पढिदियो भने सर सामुदायिक विद्यालयमा आइदियो भनेदेखि त्यहाँ त्यो एउटा पाटो भयो. जस्तै नियतमा पनि त टिचरहरूको नियतलाई पनि अलिकति अथवा पहिलादेखिको प्रवृत्ति बन्दै गएको छ, नपढाए पनि हुने प्रवृत्ति चाहिँ जस्तो त्यो चाहिँ अलिकति जस्तो सबै सङ्गठनहरूमा अब सङ्गठनका सबै मान्छेमा त्यो लागु हुँदैन हेर्नुहोस् होइन. म पनि अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको चाहिँ होइन काठमाडौँ जिल्ला सचिवालय सदस्य भएको नाताले म पनि अब शिक्षक नेता नै पनि भएँ. अब अब म चाहिँ के भन्छु भने क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन. आफ्नो विषयमा 100% ल्याउने चाहिँ तपस्या गर्नुपर्छ अथवा त्यो बाचा गर्नुपर्छ, त्यो आफ्नो अब्लिगेसन हो भनेर सम्झनुपर्छ भन्छु म. र मैले अहिलेसम्म मैले पढाएकोमा गाउँमा 2 वर्ष पढाएँ, 46 सालदेखि 48 सालदेखि म त्यही कोटेश्वरमा पढाइरहेको छु. मेरो अधिकांश वर्षमा 100% छ, सबैभन्दा उत्कृष्ट एभरेज नम्बर पनि मेरै छ होइन. भनेपछि म त्यो चाहन्छु, सबै शिक्षकबाट त्यो होस् भन्ने चाहन्छु. तर त्यो गर्नको लागि व्यवस्थापन समिति काहीँ बाधक हुन्छ, काहीँ चाहिँ स्थानीय तहहरूले नै डिस्टर्बेन्सहरू विभिन्न खाले डिस्टर्बेन्सहरू गर्छ होइन. अनि समुदायले पनि सपोर्ट नगरेको अवस्थाले गर्दाखेरिमा विद्यालयमा वास्तवमा सामुदायिक विद्यालयमा कठिनाइ भएको हो. सबैको सपोर्ट हुनको लागि के चाहियो त भन्दाखेरि अपनत्व लिनु पऱ्यो नि त. अपनत्व लिने भनेको शिक्षकै बच्चाहरू त्यहाँ पढ्यो भने
पढाइ राम्रो भयो भएन कक्षा खाली भयो कि अथवा त्यहाँनिर टिचरले साँच्चै राम्ररी डेलिभर गर्नु भएन कि क्लास होइन त्यो खालको कुराहरूमा उहाँहरूले चासो राख्नुहुन्छ त्यो चासो राख्न साथ स्वाभाविक रूपमा त्यो स्कुलमा गुणस्तर पढाइमा चाहिँ सुधार आउँछ होइन अब त्यो नभएसम्म जस्तो शिक्षकै बच्चा त्यहाँ पढ्दैन कर्मचारीका बच्चा त्यहाँ पढ्दैन डिसिएल बच्चाहरू मात्रै पढ्ने अवस्था र टिचरहरूले पनि डिसिएल हुन् भन्ने किसिमले हेरिदिनु भयो भने चाहिँ समस्या हुने हो खासमा हस् व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् थ्याङ्क यू माउन्टेन टेलिभिजन र दुलालजी तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभयो कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको सरकारले तोकिएको भन्दा बढी शुल्क असुल गर्ने मेडिकल कलेजमाथि कडा कारवाही गर्ने चेतावनी दिएको छ शिक्षा सचिव खगराज बरालले तोकेको भन्दा बढी शुल्क लिने गण्डकी मेडिकल कलेज लगायतका कुनै पनि कलेजको सम्बन्धन खारेज गर्ने चेतावनी दिनुभएको हो आइतबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले सरकारको नियम विपरीत कुनै पनि मेडिकल कलेजले बढी शुल्क लिएको पाइएमा सम्बन्धित पक्षले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिने र सो सम्बन्धमा आवश्यक छानबिन गरी कारवाही गर्ने व्यवस्था पनि सरकारले गरिसकेको स्पष्ट पार्नुभयो बैठकमा समितिका सदस्य खगराज अधिकारीले कानुन विपरीत जथाभावी शुल्क असुल गर्ने मेडिकल कलेजमाथि कारवाही नगरेको भन्दै सरकारको आलोचना गर्नुभएको थियो सरकारले चिकित्सा शास्त्र अन्तर्गत एमबिबिएसका लागि उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 तथा बिडिएसतर्फ 19,32,600 रुपैयाँ शुल्क तोकेको छ कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै तपाईँसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 9801 60355 वा इमेल ठेगाना mountaintv.mkt@gmail.com सम्पर्क गर्न सक्नुहुनेछ साथै हामीलाई फेसबुक ट्विटर युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ अर्को साता शिक्षा सम्बन्धी थप जानकारीसहित आउनेछौँ आजका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार